마츠고 따라 길티불 스피드 원래 지르카르사 린잔 라이신 린잔 보네 हेलो नमस्ते सबैले फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल सुवा ब्लग्समा आज चाहिँ हामी यात्रा अलिक लामो रहेछ हेटौँडासम्मको एउटा हामी चाहिँ सामान सामान प्याक गरेर हेटौँडा जानुपर्ने रहेछ अब सायद ममुकोमा त्यो पनि यहाँ झाँक्री सामान प्याक गर्दैछ अनि इलामको वेदर त्यस्तो छ पानी परेर रोकिएको छ भर्खर जान्ने जाउँ भनेको पानी परेर अनि रोकिनु बल्ल बल्ल रोक्यो अनि अब चाहिँ जाने बिस्तारैसँगले अब यात्रा लामो हुनेछ अब हिँड्दै जाउँ कस्तो हुन्छ अमेजन प्याक गरिन्छ लाइन्छ ल बाटोमा भेटौँ ल त भिडियो हेर्दै गर्नु होला हाम्रो चाहिँ यात्रा हेटौँडासम्मको छ र यहाँ घरबाट हिँडिसक्यो हामी चाहिँ हेटौँडा नौमुखोसम्म जानुपर्ने भएकोले हामी दुईजना जाँदैछौँ झाँक्री र म आज चाहिँ हिँडाइ ढिलो भएको हाम्रो यो त सिङ्गमाइनी खोल्छ भएको हाम्रो इलामको अनि यहाँदेखि हामी चाहिँ जिरोमा यताबाट घुमेर जाउँ भनेको त्यही भएर फेरि तेल छैन र फेरि तेलको लागि फर्केर आएर तेल लगाएर जाने प्लान गर्नेछौँ अनि तेल फुल गरेर चाहिँ यताबाट यात्रा गर्नेछ ल अब चाहिँ जनकचोकबाट ओह्रालो लाग्यो खै त अब बाटो भेट्नुपर्छ है अहिले चाहिँ हामी ठ्याक्कै यातायात इलामको यातायात कहाँ पर्छ भन्दाखेरि चाहिँ यहाँदेखि उकाल जानुपर्छ यातायात चाहिँ बोर्डहरू चाहिँ केही टाले छैन तर यहाँबाट जानुपर्छ यातायात मौसम खुलिँदैछ उफ पारितिर मौसम खुलिँदैछ यतातिर हो अनि अहिले चाहिँ हामी यहाँनिर ठ्याक्कै गोलाखर्क सुरु गऱ्यौँ अनि यहाँबाट हामी चाहिँ सर्रै गइन्छ टिक्कल हुँदै लागिन्छ हाम्रो माइखोला उकालोको बाटो चाहिँ यस्तो बनाएको छ आम्मा वा वा अनि यस्तो मात्रै सेतो जुत्ता लगाएर आएर चाहिँ के हुन्छ त अब है टेरिक हेरौँ या फेरि यो सिप्ली खालको हुँदैन यो के नाच्छ नि फेरि हाम्रो बाइक त नाच्छ फेरि यो बनाएर बिचरा यो कहिले बनाउनु त बनाउँछ खै बिग्रै बिग्रै गर्छ आफै पानी पऱ्यो त्यही माथि र भोला ट्र्याक्टरमा बल्ल निकाल्दा जस्तो खोला चाहिँ यत्तिकै छ माइखोला आयो माइखोलाबाट अब उकालो लाग्यो है त ल हामी त कन्याम आइपुग्यौँ कन्यामबाट चाहिँ भ्यू जस्तो देखिँदैछ कन्याममा चाहिँ आज भन्छ ट्याप्पे बिहानदेखि सुबहदेखि ट्याप्पेसम्म मान्छेहरू फोटो खिचेर पारेर ढाडतिर बसिरहेको छ घोडाहरू यहाँ त पुरै म उयो घोडा हेरौँ न बहुत रमाइलो छ कन्याम पानी पऱ्यो हिजो अहिले उक्रिएछ आज पनि परेछ तर यता अलिक छिटाउने पो रहेछ तर उक्रिएछकै दिन दामी भएछ फोटो खिच्ने चाहिँ दामी भयो त्यतिखेर चट्ट है यो दामी भ्यू पनि आउँछ हो हेरौँ न राम्रो इलाम राम्रो इलाम बबाल अब तल तराई पुगेपछि त फेरि त्यही हो गर्मीले हानेर केले हानेर देखे नजरा अगाडि कस्तो कुरा देखिरहेको यहाँ चिया खाएर गइन्छ सायद बोनी गरिदिँदैछ क्या जहाँ पाइते बिहान चाँडो हिँडेर रहेछ क्या बोनी कन्याम सर अहिले चाहिँ यो माथि चाहिँ ऊ बनाउँदै रहेछ के भन्छ ट्रेकिङ वाक भनेर चाहिँ ट्रेकिङ बनाउँदै रहेछ ल वेदर जस्तो है अब बाटोमा भेटौँ त हामी चाहिँ इलामदी ओह्रालो जाँदाखेरि हेर्नु फगी चाहिँ लागेको के हो यस्तो अब कुटिडाँडा ओह्रालोको बाटो हो यो हुस्सु लगाएर केही देखेको छैन यसमा चाहिँ इलामको परिवर्तन मौसम परिवर्तन यति साह्रो हुन्छ नि अब माथि कस्तो भइरहेको थियो उक्रिरहेको थियो या हुस्सु लगाएर उदुम रहेछ अब झाँगा कुद्दाखेरि गर्मीले मर्छ होला र जोर क्लास हुन्छ यहाँ चाहिँ चेकिङ पोइन्ट हो इलाम र झापाको बोर्डर हो होइन अनि के हामी चाहिँ इलाम क्लास गरेर अब झापातर्फ पुग्यो झापा अरू बेला यहाँ गर्मी हुन्थ्यो अलिक शीतलै रहेछ पानी परेकोले गर्दा हिजो धुमो धुमो भनेको छ ठिकै छ र फाइनल हामी चाहिँ चारैले आइपुग्यौँ चारैलेबाट तेर्सो लाग्दैछौँ अब दमक गएर मात्रै पिसा हुन्छ र कसरी भन्ने प्लान छ हेर्नु बस्छ अलिकति के गरेर तिरेर बसेन त बस तिरेर कुन खालको बस हो स्पिड हेर्नु 65 छ बसहरू छ यसरी बसहरू चाहिँ नकुदा राम्रो उनीहरूलाई के हुन्छ हामी बाइक चलाएर चाहिँ गाह्रो हुन्छ क्या ल हामी चाहिँ दमकमा आएर खाना खाँदैछौँ 11:30 बजेछ झाँक्री आएछ म जान्छु खाना खाएर अब सिधै हेटौँडा लागि ल्याएर आइदिन्छ
تمكنا كم مرة بسنا هذا أنا هذا شيء يقول جانا فاس مينجا بستوا هذا هذا لاين هذا إشكال كباس تيس تساي يا كون إشكال كباس أوكي يا سيكون ولا هاي كون إشكال كباس أنا لاين جا كويس بيارك أبيه كويس بيارك مارا بسنا دوي بجيبا أنا بارا مني كدمك تيجي دوي بجيبا دوي بجيبا تيجي عند راري غرنا تدريش غرنا تيم بجي ترى مارا بسنا أنا ديري لام مني كدو أريش دين بارو أنا تيجي تيم بجي تيجي كا كويس بيارك أوه كويس بارا مزاج أيه مزاج نيرا لايرو باتو مير يو زندگاني غوي غويو بور غورمي تطور تيسار سهنا سهزا يجوا باني بور سبعة ترى تي ورا تيسار غورمي سهنا سا ويا كويس بورا لاقيه تساتيو أمي زي كوشي كوشي بورا كوشي بورا سار بستاري لاين زا يكوي دي دوماغ دي عارف بيشا كو براي ويلكم كوشي بيارك كوشي بيارك أيه كوشي بيارك ورا بيت كوشي بريت يا ما هذا هذا دولفين أنا أقول لك चार घंटा पाँच घंटा पुक्स होना पोस्ट जान सो रेस्ट नंबर जान होते पुक्स होना रेस्ट करते जान पड़ने जा ये बार आज जामी खाता खाता खायो या लान मान दिस बीचे अब वो सीट दे लाइन जा अब वो एक ठाम बिचार जा दिस बीचे नहीं ये बार नया बात बनाने दर रेस्ट तो यो ठुलो इको लगे सब बहर नेस्ट बना कर सर आम इसमें तो क्या भाई ना और उपाय कर कौन सा कर सकता है आयो ये रेस्ट रोड नहीं क्या मतलब नहीं मेला दे रहा हूँ हाट बाजार हाट हाटो कौन हाट रहे हो ओ अंसा अंसा थे हो आयो ये बाटो भी ये तो उन्हें सा أنا أقول لك sunset wow sunset
Welcome to Gorkhe Mini Resort. Here we have extra. Here we have a little bit of a rope. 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 यहाँबाट लगभग तिन चार घन्टामा पुगिन्छ होला बाटो पनि अहिले त्यति साह्रो बिजी नहुनु पनि खाली नै हुनुपर्ने भनेको भरे चाहिँ अब लोकल बसहरू कुद्छ के हुन्छ अलिक टाइट हुन्छ होला अहिले चाहिँ अलिकति अब कम्ती नै होला नमु र सन्तोष भाइ पहिला त्यो हिजो मैले कुदाएको त्यो पल्सर 150 केटाहरू यहाँबाट उडेर गएको अरे आज कुदा ठङ्गै नै केटाहरूको यही ठाउँबाट उडेर गएको सिधै उडेर गएर यहाँ तल झरेको छ तल हेर्नु नि नौ झरेको ठाउँ यही अरे भिरबाट ऊ तल झन् बाँचेको रहेछ केटा चाहिँ हात खुट्टा चाहिँ भाँचेको रहेछ नौ टर्निङ नौ र सन्तोष भाइ ल अब चाहिँ हामी सर बिस्तारै जान्छौँ है त वा क्या दामी रहेछ यो त रुख दामी रहेछ शीतल दामी हेरौँ न पिपल रहेछ दामी रहेछ चाहिँ अहिले चाहिँ हामी यो भैँसीबाट निस्केर उकालो माथिको यो के भन्दा ठाउँ पनि घुम्थे के अरे के भनेर मान्डु के भन्थ्यो पुल कटेर चाहिँ यहाँ आएको माथि हेर्नु ब्रिज कत्रो आएको छ
पारदेखि वारीसम्म बनाएको रहेछ। उफ, अगाडि सुम खोलाको तिरतिर छ हामी चाहिँ, त्यो बाटो बनाउँदै रहेछ, माथि रिपेयरिङ हुँदो रहेछ। हामी यहाँबाट हिँड्छौँ, अब पानी रह्यो, पानी परेर के हेर्नु नि, यो भिमफेदीबाट पनि पानी परेको थियो, रोक्यो, अब त सररै गइन्छ बिस्तारीसँगले। बाटो चाहिँ एकदम सानो छ बाटो, यो ढुङ्गाहरू खसिबस्दो रहेछ, यस्तो भिरहरू छ हो है। अनि त्यही भएर अनि बिस्तारै जानुपर्ने हुन्छ। अहिले चाहिँ हाम्रो यात्रा सुरु भयो। ए, दिन चाहिँ यस्तो छ है, पानी परेर बाबा मजा आएर छ उसीले है। राम राम बिजोक ल, हामी भिमफेदी गाउँपालिका सकेर यहाँनिर इन्द्र सरोवर गाउँपालिका दुई देउराली अरे, देउराली माग्छ, देउराली यहाँ छ, रेनकोट लाएर जाउँ भन्ने कुरा हो। फेरि पानी त रह्यो त, के के हो बाटो, अब ओह्रालो ओह्रालो गइन्छ, दिन उक्लिँदैछ हल्का पानीले गर्दाखेरि, भिडियो पनि कस्तो आइरहेछ कि, राम्रो आएको छैन मलाई भयो। रेनकोट लगायो, पानी नि रह्यो क्या, फेरि रेनकोट लगाउँछ पानी रह्यो हो। अब चाहिँ लगाएर जानु पऱ्यो तलतिरसम्म, अनि भिजे जस्तो भयो क्या पानीले, हल्का अब रेनकोट स्याङ्कोट लगाएर चाहिँ सररै लगाइन्छ ओह्रालो, चाहिँ सररर लगाइन्छ ओह्रालो ओह्रालो। बसैमा सरर लगे, के हो बतासे बतासे आउनु लागेछ। ल अहिले चाहिँ हामी यो कुलेखानी ड्याम आइपुग्यो हो, यहाँमा चाहिँ भिडियो गर्नु दिँदैन, तर पनि अब यहाँ जाउँ न, के चाहिँ भन्दा त यहाँबाट रेकर्ड गर्छ, कसरी जाउँ, पहिले नै आउँदा आएको हामी अनि यहाँ त्यही भएर हामी अनि अहिले पनि हामी जान्छौँ। हेर्नु न ड्याम कत्रो खतरा उनीहरू ओए कहाँ देउराली हामी जाँदैछौँ। आर्मी बिहार गरौँ माथि हेर्नु, दिन्छ होला बाटो, यतै हो बाटो, ड्याम हेर न ड्याम, कुलेखान ड्याम सुकेछ नि यो त पुरै, पहिला त मैसम्म थियो नि, कुलेखान ड्याम सुकेछ पुरै, अहिले चाहिँ यत्रो सानो भएछ, सुकेर सानो भएको छ ड्याम चाहिँ, पहिला खतरा थियो अहिले सुकेर यस्तो भएको छ। हेर्नु न त्यो माथिको घाकहरू कस्तो आएर छ, मापन गरेको छ, नापेको छ क्या त्यो हाल्नु, खतरा गर्छ नि भए। खतरा ड्याम सुकेछ है, पहिला खतरा थियो हामी आउँदाखेरि, यसपालि सुकेछ, यहाँ त कोही त कतिको हो, मैले त ट्याप्पै ट्याप्पैसँग थिएँ त, मैले त सुकेछ पुरै। हामी चाहिँ ड्यामको बाटो हुँदै जाँदैछौँ, अब तिरैतिर गइन्छ, खोला खोला तिरैतिर। ड्याम सुकेर हेर्नुहोस् ल, यो चाहिँ ड्याम भइगयो कुली खाने, आम्मा खतरा। अब यस्तो छ भिर बाटो हो, हामी यो बाटो आएको सररै लागिन्छ काठमाडौँ। ऊ तल के हो त्यो डुङ्गा कि बोट के भन्छ त्यो खेल्दैछ त्यहाँ तल, आम्मै खर पार्दैछ त्यसले, आम्मा पै के हौ हैट, ए यहाँ यहाँबाट बाटो पक्कै, यहाँबाट बाटो छुटिन्छ र यहाँबाट यता लेफ्ट गयो भने चाहिँ चन्द्र के अरे ऊ हुँदै जाँदो रहेछ, यताबाट दक्षिण काली हुँदै यताबाट चाहिँ पर फर्पिङ हुँदै निस्किँदो रहेछ, हामी चाहिँ राइटबाट जान्छौँ यहाँबाट। यो चाहिँ ट्याक्कै कलङ्की अरे, कलङ्की कुलेखानीको कुलेखानी कलङ्की भन्दो रहेछ यहाँ चाहिँ, अनि यहाँबाट चाहिँ हामी राइट लाग्छौँ। अब राइट कच्ची रोडै छ भन्छ, कुनै ठाउँ राम्रो नि छ भन्छ, अब लाग्यो त भन्दा गन्दा गर्दै, दिदी काठमाडौँ जाने कता, यता सिधै हो
हिजो चाहिँ साथीको बाइक चेन्ज गरेर कुदाएको स्पिड ओभर भयो भनेर यहाँनिर कता चिट काटेछ पैसा पनि छैन त चिट पनि कता परेको मासा स्पिड भयो भने चिट काटेछ लिन्जान लाइसेन्स लिन्जानु पर्ने बगी खाना क्लास लिनुपर्ने एक घन्टा अरे हो हिजो खास चिर्जात 500 रुपियाँ चुना लाग्यो नि ए